त्रिरत्न शरणम बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। श्रद्धालु दर्शक महानुभावहरू, फेरि पनि म सन्देशमूलक एउटा भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु कि भगवान बुद्धको मूल धर्मको रहस्य अनात्माको दर्शन गर्नु नै हो भनिन्छ। त्यो आत्मा साक्षी द्रष्टाको ठ्याक्कै विपरीत हो। हामीले आत्मा भनेर समाति राख्छौं भने, चाबी राख्छौं भने, पगडी राख्छौं भने कहिल्यै पनि सत्यको दर्शन गर्न सकिन्न रे। त्यसैलाई बुद्ध धर्ममा नैरात्मा भनिन्छ। नैरात्माको बिन्दु, नैरात्माको रहस्य भनेर भनिन्छ। उदाहरणको लागि म यहाँ एउटा बडो रोचक कथा जोड्न मन लाग्यो। कथा हो 84 महासिद्ध गुरु कङ्गर रिबाको। उहाँ जातमा त शूद्र जातिका थिए। शूद्र जाति। उहाँ महुरा नगरमा जन्मेका थिए। उहाँले आफ्नो सोसराको समान जातिको महिलासँग विवाह गरेका थिए। विवाह गरेर गृहस्थी जीवनमा उहाँ निकै काम सुख भोगमा लिप्त रहिरहे। धर्म र मोक्ष पथमा कदापि उहाँले चाहना गरेनन्। संसारिक भोग विलास र संसारिक सुख सुविधामा मात्रै उहाँ लागि परे। र यसै क्रममा कर्म संस्कारको कारण एक दिन उहाँकी प्यारी श्रीमतीको निधन भयो। देहालीला समाप्त भई। अनि उहाँले आफ्नो श्रीमतीलाई बोकेर स्मशान घाटमा जान्छ। स्मशान घाटबाट उनी फर्किन सक्दैन। त्यहाँ गएर उनी आफ्नो श्रीमतीको लासलाई अङ्गालो हालेर रुन्छ। हे मेरी प्यारी श्रीमती पत्नी, तिमीले आज के गर्यौ? किन मलाई तिमीले यसरी छोडेकी? मलाई एक्लो पारेर तिमी किन यसरी गएकी? म अब कसरी बाँच्नु तिमी बिना? अब म कुनै पनि हालतमा मेरी प्यारी मैया, म तिमीलाई छोडेर जान सकिन्न। म तिमीलाई छोडेर जान सकिन्न। हे मेरी प्यारी, हे मेरी पत्नी गरेर यस प्रकारले उनी भाव विहालका साथ रुन्छ। आफ्नी श्रीमतीको लास च्याबेर यसरी रुइराखेको त्यहाँ सुविज्ञ एकजना योगीले देख्छ र उनी त्यहाँ नजिक गएर योगीले उनलाई सोध्छ, हे गृहस्थी, तिमी किन रुएको? अनि ती दुखी गृहस्थीले उत्तर दिन्छ, हे योगी, हे महायोगी, मेरो प्राण भन्दा प्यारी मेरी पत्नी श्रीमती मबाट यस प्रकारले बिछोडिएको दर्दनाक घटना तपाईले देख्नु भएन। तपाईले देख्नु भएन। आँखा निकालेको अन्धो झैं आज मेरो यो जीवनको सबभन्दा प्यारी मेरी पत्नी मलाई छोडेर गई। यो भन्दा ठुलो दुःख, यो भन्दा ठुलो पीडा, यो भन्दा ठुलो क्लेश अरु के हुन सक्ला? महायोगी, हजुर नै भन्नुस्, अरु के हुन सक्ला?
यस प्रकारले विलापका साथ योगीले उसले भन्छ। अनि उसको त्यस प्रकारको सन्तापलाई देखेर योगीले यस प्रकारले सम्झाउनुहुन्छ, हे गृहपति, यता सुन, यो संसारमा जन्मको अन्त मृत्यु नै हुने, संयोगको अन्त त बिछोड हो। सबै यी निर्मित वस्तुहरू अनित्य छन् र संस्कारिक धर्महरू दुःखमय छन्। यस प्रकारका दुःखमय धर्महरूबाट तिमीलाई दुःख हुँदैन त? बुझ्यौ? त्यसैले मरिसकेका लासलाई तिमीले च्यापेर राखेर तिमीलाई केही फाइदा हुन्छ? जस्तै मरिसकेपछि यो सास तोडी प्राण तोडिसकेपछि यो जीवन ढुङ्गा र माटो जस्तो हुनेछ। ढुङ्गा र माटो बराबर हो, त्यसले न प्रतिक्रिया दिन्छ न त्यसले केही बोल्छ। त्यसैले त्यसलाई तिमीले पक्रेर तिमीलाई के फाइदा हुन्छ? लु भन्नुस् त, के फाइदा हुन्छ? हुन्छ? यदि हुँदैन भने बरु धर्मको भरोसा लिनु तिमीले, जहाँ जन्म मरणको दुःखलाई समूल रूपमा नष्ट गर्न सकिन्छ। बुझ्यौ? आफूलाई सम्हालेर यस प्रकारले तिमीले अगाडि बढ्नुपर्छ। त्यसरी च्यापेर तिमी भाव-विह्वल भई सदा सर्वदा रुएर समस्याको समाधान हुन्न गृहपति, तिम्रो समस्याको समाधान हुन्न। बरु अपनाऊ जन्म मरणको दुःखबाट मुक्त हुने धर्म मार्गमा भरोसा लिनु, ती धर्मको मार्गलाई अपनाऊ। योगीले यस प्रकारले सम्झाउँछ र अनि गृहपतिले भन्छ, हे महायोगी, हे महायोगी, मैले के भन्नु हजुरलाई? यदि यो सांसारिक जन्म मरणको दुःखबाट मुक्त हुने त्यस्तो केही उपाय छ त? त्यसको पनि उपाय हुन्छ? यदि उपाय हुन्छ भने मलाई अवश्य बताउनुस् ल, हजुरले मलाई अवश्य बताउनुस्। अनि योगीले फेरि प्रतिउत्तर दिन्छ, त्यसको उपाय छ, त्यसको गजबको उपाय छ, मेरो गुरुको उपदेशमा छ भनेर अनि ती गृहस्थीलाई योगीले अभिषेक दिन्छ र अभिषेकसँगै नैरात्मा भावनाको नैरात्माको बिन्दुको गम्भीर रहस्यलाई खुलाएर ती रहस्यको उपदेश प्रदान गरिदिन्छ। र अनि गृहस्थीले फेरि योगीलाई प्रश्न गर्छ, हे महायोगी, हजुरले मलाई त्यसको बारेमा उपदेश त दिनुभयो, तर यसको भावना कसरी गर्ने मलाई थाहा छैन, यसको भावना कसरी गर्ने? अनि योगीले फेरि थप दीक्षा दिन्छ, हे गृहपति, तिम्रो त्यो मृतक श्रीमतीको कल्पना, तिम्रो ती मृतक श्रीमतीको विकल्पनालाई त्यागिदिनु, नैरात्म रूपी पत्नीको सुख र शून्यताको भावना गर्नु। मृत्यु श्रीमतीको विकल्प त्यागिदिनु, नैरात्म रूपी शून्यता र सुख र शून्यताको भावना गर्नु। नैरात्म रूपी
पत्नीको भावना गर्नु। यस प्रकारले उहाँले भावना सिकाउनुहुन्छ। सोही बमोजिम उनले निरन्तर 6 वर्षसम्म भावना गर्छ र 6 वर्षपछि उनको श्रीमतीप्रतिको अभिनिवेश, त्यसप्रतिको कल्पना र विकल्पहरू पूर्ण रूपमा क्षीण हुन्छ र सुख र प्रभास्वार महाज्ञानमा ट्रान्सफर्मेसन भइदिन्छ। लजा हिजो तिनै कुरा गम्भीर दर्दनाक दुष्ट थियो, दुःख थियो। आज आएर तिनै कुरालाई साधना गर्नाले, तिनै कुरालाई भित्री रूपबाट बुझ्नाले अथवा स्वीकार्नाले अनि ट्रान्सफर्मेसन भइदियो, ज्ञानमा परिणत भइदियो। त्यसैले गर्दा हे मित्र महानुभावहरू, हामीलाई यो जीवनमा त अनेकौं दुःख आइरहन्छ। तपाईँ हामीलाई थाहा छ, ठुल्ठुला दुःख पनि आउनेवाला छन्, थाहा छ। तर नआत्तिनु होला कि त्यसलाई स्वीकार्न मात्रै जान्नुस् र त्यसको भित्रीको रहस्यलाई मात्रै तपाईँले बुझ्ने कोसिस गर्नुहोस् र ती सबैभन्दा दर्दनाक दुःख, दर्दनाक पीडा एक दिन परम सुख र परम ज्ञानमा परिणत हुनेछ र यो घटनाले यस प्रकारको शिक्षा हामीले लिन सक्छौँ। त्यसैले मित्र महानुभावहरू, हामी त्यस्ता जीवनमा आइपरेका कुनै पनि दुःख देखेर हामी आत्तिनु जरुरी छैन। त्यो दुःखबाट तपाईँ हामी भाग्न जरुरी छैन र त्यसले प्रभावित हुन जरुरी छैन। ती दुःखलाई बुझ्नु मात्रै पर्नेछ, दुःखलाई बुझ्नु मात्रै पर्नेछ। जुन कुरालाई तपाईँ हामीले विकल्पको रूपमा लिएका थियौँ, तिनै कुरालाई आज निर्विकल्पको रूपमा, नैरात्मको रूपमा भावना गर्नाले ट्रान्सफर्मेसन भइदिन्छ। तिनै परम सुख भइदिन्छ, टाढा जानु पर्दैन। सुख ज्ञान खोज्न टाढा जानु पर्दैन। तिनै दुःख महासुखमा परिणत हुनेछ, जुन कुरा ती गृहपतिको जीवनमा भय छाडे। मृत्यु श्रीमतीको विकल्पलाई त्यागेर नैरात्मा श्रीमतीको भावनाद्वारा समस्त दुःख सुखमा परिणत भयो र सुख र प्रभास्वारको ज्ञान छर्लङ्ग उदयमान भयो र अनि यो धतुराको विष उडे झैं, धतुराको विष उडे झैं यो आफ्नो मस्तिष्कबाट समस्त प्रकारका भ्रान्तिहरू निवारण भए, स्वच्छ भए र भ्रान्तिको मूल कारक तत्त्व भन्यो अविद्या हो नि, अविद्या नष्ट भइगयो। जसले गर्दा फलस्वरूप उहाँले परम सिद्धि लाभ गर्नुभयो। अन्ततः परम सिद्धि लाभ। अनि ती सिद्धि प्राप्त गरिसके पश्चात उहाँ आफ्नो गाउँमा जानुभयो र आफ्नो गाउँमा सारालाई यस प्रकारको धर्म सन्देश दिएर उद्धार गरिदिनु भयो। अन्ततः उहाँ सर्लक्क खेजरी भुवनमा प्रस्थान गर्नुभयो। त्यसैले हे मित्र महानुभावहरू, यो कथा गुरु कंगारिबको कथा हो, जीवनमा घटेको घटना हो। 84 महासिद्ध मध्येकै एकजना सिद्ध गुरु हुनुहुन्छ। एकजना सिद्ध महासिद्ध गुरु हुनुहुन्छ। उहाँ कंगालै कंगाल भएको श्मशानमा वर्षौं बसेको कारणले उहाँलाई कंगाल अथवा कंगारिब भनेर नामकरण गरिएको हो। उहाँले त यस प्रकारले एकै जीवनमा
छोटो समयमा सिद्धि प्राप्त गर्नुभयो। अब पालो चाहिँ तपाईँ हाम्रो है। अब पालो चाहिँ तपाईँ हाम्रो। हामीले पनि यस प्रकारको परम सिद्धि परम ज्ञान लाभ गर्न जरुरी छ। नमस्कार। भवतु शर्मा।